साथीहरू, आजको यो मंगोल भेला र जमघटले, आजको यो मंगोल लहर र लस्करले, आजको यो मंगोल उमंग र जोशले के संकेत गर्दैछ भने अब मुलुक चाँडै नै मंगोलमय बन्दैछ भन्ने संकेत गर्दैछ र यो इशारा दिएको छ। र यो जमघट र यो मंगोल लहर र लस्कर र यो मंगोल उमंग र जोश, मंगोल शक्ति आउनुभन्दा अगाडिको मन्द मन्द शीतल हावा हो यो। यसकारण साथीहरू, महामानव डाक्टर गोपाल रुजोले बारम्बार भन्ने गर्नुहुन्थ्यो, नेपालका मूलवासी मंगोलहरूलाई जगाउन गाह्रो छ, अत्यन्त गाह्रो छ, समय लाग्छ। तर नेपालका मूलवासी मंगोलहरू जागिसकेपछि, नेपालका मूलवासी मंगोलहरू उठेर हिँडिसकेपछि संसारका मंगोलहरू भन्दा नेपालका मूलवासी मंगोलहरू रहर लाग्दा, लोभ लाग्दा मंगोल शक्ति हुनेछन् भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो। साथीहरू, समयले पनि नेटो काटिसकेको छ र अब म छोटो रूपमा केही कुराहरू भन्न गइराखेको छु। अब तपाईहरूले यसलाई विस्तृत रूपले बुझ्नुपर्ने हुन्छ। र नेपालमा लोकतन्त्र आयो, तर नेपालका बाहुन क्षेत्रीहरू किन खुसी छैनन्? सबै तहमा हुने रहेछन्, सरकार र सत्तामा हुने रहेछन्, तर पनि बाहुन क्षेत्रीहरू किन लोकतन्त्र आएकोमा खुसी छैनन्? यसको कारण भनेको लोकतन्त्रमा मानव अधिकारका कुराहरू हुन्छ, मानव स्वतन्त्रताका कुराहरू हुन्छ, प्रेस स्वतन्त्रताका कुराहरू हुन्छ, वाक स्वतन्त्रको कुरा हुन्छ र संसारमा जति पनि आविष्कार भएका कुराहरू हुन्छन्, एडभान्स टेक्नोलोजीहरू हुन्छ, त्यो सबै लोकतन्त्र भएको मुलुकमा भित्रिने भएको हुँदाखेरि र बाहुन क्षेत्रीहरूले हिजोको जस्तै हालिमुहाली गर्न नपाउने भएपछि, भ्रमको खेती गर्न नपाउने भएपछि, झुटको खेती गर्न नपाउने भएपछि, भ्रष्टाचार गर्न नपाउने भएपछि उनीहरूले लोकतन्त्र आए पनि उनीहरू अहिले खुसी भएका छैनन्। किनभने उनीहरूले ब्रह्मलुट गर्न पाउँदैन। अहिलेको एडभान्स टेक्नोलोजीहरूले कालोलाई कालो नै र सेतोलाई सेतो नै, अर्थात् दुधको दुध, पानीको पानी छुटाइदिने भएको कारणले बाहुन क्षेत्रीहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने अफाट सिद्ध भएको छ। र बाहुन क्षेत्रीहरूले यो देश किन बनाउन सकेनन्, किन बनाउँदैनन्? यसको ऐतिहासिक कारण छ। यदि यिनीहरूले बनाउने नै थियो भने यिनीहरूले राणा कालमै, पञ्चायत कालमै जतिखेर मुखमै कानुन थियो, मुखमै कानुन हुन्थ्यो, त्यतिखेर त उनीहरूले देश बनाएनन्। र अब बनाउँछन् भन्ने कुरा हामीले सोच्नु हाम्रो मूर्खता हो। र बाहुन क्षेत्रीहरूमा एक प्रकारको तालुदेखि लिएर पैतालासम्म कहिल्यै निको नहुने रोग लागिसकेको छ। र त्यो रोग भनेको अंग्रेजीमा त्यसलाई चाहिँ टल्ट भनिन्छ। जस्तै एक खालको एउटा सुकेनास रोग हुन्छ नि, त्यो सुकेनास लागेको बिरामीलाई
सुकेनास रोग लागेको बिरामीले जति नै खाए पनि, जति नै पिए पनि, जति नै लाए पनि जिग्रिङ्गको जिग्रिङ नै हुन्छ। हो त्यस्तै बाहुन छेत्रीले पनि सबै सिट जितेर गए पनि, सत्तामा पुगे पनि, सरकार चलाए पनि, सबै पद ओगटे पनि बाहुन छेत्रीहरूलाई एक खालको कहिल्यै निको नहुने रोग लागिसकेको कारणले बाहुन छेत्रीहरूले त्यो रोग उपचार गर्नको लागि टाउकोमा उपचार गरे भने त्यो रोग अलिकति कुमतिर सरेर जान्छ। कुममा उपचार गरे भने पेटतिर सर्छ र पेटमा उपचार गरे भने कम्मरतिर सरिदिन्छ र कम्मरको उपचार गरे भने घुँडातिर सरिदिन्छ। घुँडातिर उपचार गरे भने तल पैतालातिर त्यो रोग सर्छ। यस कारणले बाहुन छेत्रीहरूमा जुन एक खालको रोग लागिसकेको छ त्यो कहिल्यै निको नहुने रोग हो। त्यो यस कारण कहिल्यै निको नहुने रोग लागेको कारणले बाहुन छेत्रीबाट हामीले आशा गर्नु, अर्थात् यो बाहुन छेत्री यो देश बनाउँछ भन्ने कुरा हामीले आशा गर्नु र भरोसा गर्नु भनेको मूर्खता मात्रै हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको सुरुवात कालमा अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीति लडाई, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको यो मङ्गोल अस्तित्वको, मङ्गोल मुक्तिको यो दूरदर्शितापूर्ण लडाईमा, यो दूरदर्शितापूर्ण लडाई लड्दाखेरि सुरुवात कालबाट अत्यन्त दर्दनाक र अत्यन्त चुनौतीपूर्ण रह्यो। मङ्गोल भन्ने बित्तिकै हाम्रा मान्छेहरूले, हाम्रा समाजका मान्छेहरूले मुन्टो बटार्ने गर्थ्यो, साह्रै नमिठो गरी नाक खुम्चाउने गर्नुहुन्थ्यो र अरूले त अरू भइगए, आफ्नै नातेदारहरूले, आफ्नै परिवारका सदस्यहरूले पनि गाली गलौज गरेर, खिसी ट्युरी गरेर, घृणा गरेर सताउने काम गर्दथ्यो। तर यो सबै कुराहरू गर्दाखेरि पनि, गाली गलौज गर्दाखेरि पनि, घृणा गर्दा पनि, खिसी ट्युरी गर्दाखेरि पनि सहन सकिन्थ्यो। तर ठुटे नेता भनी माग्दाखेरि चाहिँ, भनिदिँदाखेरि चाहिँ साह्रै चित्त दुखेर आउँथ्यो, कन्सिरी तातेर आउँथ्यो। तर गर्ने के? अनि यसरी सोचेर माथि हेर्थे, सोच्दै माथि हेर्थे, म त एउटा भारे भुरे मात्र त हो। त महामानव डाक्टर गोपाल गुरुङ जस्तो दूरदर्शी विद्वान नेतालाई पनि यो उहाँमा पनि यो कुराहरू लागू भयो। उहाँलाई पनि आफन्त नातागोताहरूले बास दिएन, खिसीट्युरी गरे, गाली गरे। त्यो हेरेर, माथिको कुरा हेरेर डाक्टर गोपाल गुरुङज्यूको जीवनमा लागू भएको कुराहरू देखेर चित्त बुझाउने गर्दथे। र आज हामी जुन रूपमा सुटाइ लगाएर भाषण गरिरहेका छौँ, नेता भएर फुलमाला लगाएर, खद्दा लगाएर हामी गजक्क परिरहेका छौँ। यो यहाँसम्म आइपुग्नुमा मङ्गोल नेसनल अर्गनाइजेसन यो अवस्थासम्म आइपुग्नुमा अघि अग्रज दिदीहरू जो आयोजक सभा झापाले आज अत्यन्तै सराहनीय प्रशंसनीय काम गर्नुभएको छ, न्याय गर्नुभएको छ।
उचित मूल्याङ्कन गर्नुभएको छ। किनभने ती अघि सम्मान गर्नु भयो जो दिदीहरू हुनुहुन्थ्यो, सरोज कुमारी रिमाल र सुनिता लिम्बू, त उहाँहरू झापावासी हुनुहुन्छ र एकजना इलामवासी हुनुहुन्छ, इलाम फिर्कौका सुमित्रा याङमाली राई। त उहाँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कम्तीमा पनि 20 वर्षभन्दा माथि सेवा गरेर खाना दिएर, खाजा दिएर, तातो पानी दिएर, चिसो पानी दिएर, ओछ्यान लुगाफाटा मिलाइदिएर यो सबै बन्दोबस्त गरेर समाज सुधार राखेर चाहिँ उहाँले योगदान पुर्याइदिनु भएको कारणले, उहाँले सहयोग गरिदिनु भएको कारणले आज हामी यो ठाउँमा उभिन सफल भएका छौँ। त उहाँले कहिले पनि धर्को मान्नु भएन। 20 वर्षदेखि उकालोसम्म उहाँहरूले निरन्तर रूपले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई सेवा गर्नुभयो। टाइम टेबल मिलाएर खाना, खाजा, तातो पानी, चिया सबै मिलाएर खिलाउनु भयो। कहिल्यै पनि धर्किनु भएन, कहिल्यै पनि रिसाउनु भएन, कहिल्यै पनि पद खोज्नु भएन, उहाँले कहिल्यै पनि मञ्च पनि खोज्नु भएन। त उहाँले अलिकति झर्को मान्नु भइदिएको थियो भने, अलिकति रिसाइदिनु भएको थियो भने, अलिकति उहाँले स्वार्थ खोज्नु भइदिएको थियो भने आज हामी यो ठाउँमा आइपुगेको थियौँ न। किनकि त्यतिखेर हाम्रा समाजका मान्छेहरूले, हाम्रा मान्छेहरूले मङ्गल भन्ने बित्तिकै मन पराउँदैनथे। महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँको आगमन, उहाँ आउनुहुँदा एकैचोटि झापा आउनु पर्थ्यो। किनकि बिचमा मङ्गल नेसनल अर्गनाइजेसनको कुनै सङ्गठन थिएन। त उहाँ झापा आउनुहुन्थ्यो, कुनै साल 1 वर्षै बस्नुहुन्थ्यो, कुनै साल 6 महिना, कुनै साल 3 महिना गरेर बस्नुहुन्थ्यो। सुरुमा झापा आउनुहुन्थ्यो। झापा आएपछि उहाँको बास बस्ने ठाउँ, झापाभरिको कार्यक्रम भ्याएर बास बस्ने ठाउँ शान्तिलाल धिमालजीकै घर थियो। र झापाको कार्यक्रम सकिसकेपछि, उकालो लागिसकेपछि इलाममा गएर बास बस्ने ठाउँ दिलीप याङमाली अर्थात् सुमित्रा याङमालीको घरमा उहाँले गएर बस्नुहुन्थ्यो। र त्यो परिस्थिति रहेन साथीहरू। अब समय र परिस्थिति बदलिएको छ र अब यहाँ बोलेको कुराहरू, यहाँ भएको कार्यक्रमहरू एकैचोटि संसारभरि नै एकैचोटि पुग्छ र संसारभरिका मान्छेहरूले एकैचोटि सुन्न पाउँछ, एकैचोटि हेर्न पाउँछ। तर हिजोको दिनमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू झापा आउनुहुन्थ्यो, एउटा नयाँ कुरा लिएर आउनुहुन्थ्यो, नयाँ अवधारणा लिएर आउनुहुन्थ्यो। झापाका सबै कार्यकर्ताहरूलाई त्यो कुराहरू सुनाउनुहुन्थ्यो, त्यो कार्यक्रमहरूमा त्यो कुराहरू बताउनुहुन्थ्यो र त्यही कुरा फेरि इलाममा गएर बताउनु पर्थ्यो, त्यही कुराहरू सुनाउनुहुन्थ्यो र त्यही कुरा फेरि इलामदेखि अलिक मास्तिर ताप्लेजुङमा पुगेर त्यही कुराहरू सुनाउनुहुन्थ्यो। त्यहीँनिर तल ओर्लेर फेरि पाखरमा त्यही कुराहरू सुनाउनु पर्थ्यो। तर त्यो स्थिति रहेन। अहिले एडभान्स टेक्नोलोजीको जमाना आइसकेको कारणले अहिले यहाँ बोलेको कुराहरू, यहाँ हामीले गरेका कार्यक्रमहरू एकैचोटि पुग्ने भएको कारणले, एकैचोटि सबैले देख्ने भएको कारणले एकदमै अहिले अत्यन्त सजिलो भएको छ। र साथीहरू, सोसल मिडिया अहिले शक्तिशाली छ। यो सोसल मिडियालाई र यो एडभान्स टेक्नोलोजीलाई हामीले भरपुर मात्रामा सदुपयोग गरेर लाभ लिनुपर्दछ, लाभ लिनु सक्नुपर्छ। र चुनाव साथीहरू, हामीले चुनावमा अत्तालिनु हुँदैन। चुनावमा
भ्रम छर्ने कामहरू हुन्छ, चुनावमै हुन्छ षड्यन्त्र, चुनावमै अत्तालिने कुराहरू हुन्छ। यसकारण हामीले चुनावमा नअत्तालिकन कुनै पनि भ्रम र षड्यन्त्रमा नफसिकन हामीले चुनाव जित्ने गरी अब सपना देख्नु पर्दछ। चुनाव लडेको सपना देख्नु पर्दछ। चुनावमा घर दैलो गरेको सपनाहरू देख्नु पर्दछ र चुनावमा जनताहरू माझ गएर आफ्नो कुराहरू राखेको, जनताहरूको कुरा सुनेको हामीले सपना देख्नु पर्दछ र त्यो सपना देखिसकेपछि त्यो सपनालाई दिमागमा ब्रेनमा सेट गरेर चाहिँ अभियानको रूपमा कार्यान्वयनको लागि चाहिँ पाइला चाल्ने क्रममा अब ढिलाइ गर्नु हुँदैन। किनकि अब समय आइसकेको छ। समय आइसकेर मात्रै हुँदैन, समय आएपछि हामी मेहमेनमा लाग्छौँ भन्ने कुरा हुँदैन। तर समय आउनुभन्दा अगाडि, समय आइसकेपछि पनि लाग्ने र हिँड्ने भनेको चाहिँ सत्यको बाटो। सत्यको बाटो चाहिँ सधैँ नै हिँड्नुपर्ने हुन्छ, सधैँ हिँड्नुपर्ने हुन्छ। र हाम्रो एउटा संस्कार छ, हाम्रो डिएनएमै सेभ भएर बसेको छ। के त भन्दा हाम्रो मान्छेहरूले चाहिँ सुरुमा चाहिँ घृणा गर्छ, सुरुमा चाहिँ गाली गलौज गर्छ, सुरुमा तिरस्कार गर्छ, सुरुमा बहिष्कार गर्छ र पछि कामयाबी भएपछि, सफलता हासिल गरिसकेपछि, चर्चा परिचर्चा हुन थालिसकेपछि मात्रै स्वागत गर्न थाल्छ, मान सम्मान इज्जत गर्न थाल्छ। त्यो हाम्रो मान्छेहरूको डिएनएमै अहिलेको होइन। यो त्यो सिधा बुद्धको पालादेखि नै त्यो डिएनएको रूपमा त्यो सेप भएर बसिरहेको छ। सिधा बुद्धलाई पनि हिजो त्यहाँ सबै जनताहरूले, त्यतिखेर सबै देशवासीहरूले देशद्रोही भने, फटा भने, पागल भने, न्यु खोज्ने मात्र भने अनि देशद्रोही भनेर चाहिँ देश निकाला गरे। बुद्ध चाहिँ देश निकाला भएको मान्छे हो। तर पछि बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि फेरि बुद्धलाई स्वागत गर्न लालायित भए, बुद्धको दर्शन पाउन लालायित भए, बुद्धलाई श्रद्धा गरे, बुद्धलाई फेरि भगवान माने। त्यही समाजले सुरुमा तिरस्कार गर्छ, त्यही समाजले सुरुमा घृणा गर्छ, पछि त्यही समाजले, त्यही मान्छेहरूले नै स्वागत गर्छ, भगवान मान्न पनि थाल्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनमा पनि यही लागू भयो। उहाँलाई सबैले तिरस्कार गरे, सबैले गाली गलौज गरे, हाम्रो समाजका मान्छेहरूले खिसिट्युरे गरे, मूर्ख भने, घमण्डी भने, पहाडलाई चाहिँ मुक्ताले हिर्काउँदैछ, मूर्खले पनि भने। तर अहिले आएर उहाँकै कुरो मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहना बढेर गएको छ। उहाँलाई नै नेता मान्न सबैजना तयार भइसकेका छन्। उहाँकै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोलहरूको आफ्नो हित र सुरक्षाको ग्यारेन्टी भनेको एमएनओमा मात्रै छ। अर्थात् यसको विकल्प भनेको एमएनओ मात्रै हो भनेर बोल्न थालेको अवस्था छ। अहिले जताततै एमएनओको खोजी भइरहेछ, एमएनओको चाहनाहरू बढेर गएको छ, एमएनओको आवश्यकता बढेर गएको छ। यसकारण साथीहरू, अब हाम्रो मान्छेहरूमा चाहिँ अब नेपालका मूलवासी मङ्गोलहरू 80% छन्, त विदेशी बाहुन क्षेत्रीहरू भनेको 20% मात्रै छ। र इन्डियामा पनि त्यहाँका मूलवासी मङ्गोलहरू 85% छन्, 15% चाहिँ विदेशी हिन्दुहरू छन्। तर शासन सत्ता
छ त भन्दा भारतमा पनि 15% हिन्दू आर्य ब्राह्मण क्षेत्रीको हातमा छ, तर नेपालमा पनि 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूकोमा चाहिँ शासन सत्ता छ। यो कसरी किन यसरी हुन गयो त भन्दाखेरि भारतका मूलवासी मङ्गलहरूले बाबा खोज्नमै जिन्दगी बिताउँछ। खालि जतिखेर पनि बाबा मात्रै खोज्छ, राम्रो बाबा खोज्दै जान्छ। त एउटा बाबा भेटिसकेपछि त्यो बाबाको पछि लाग्छ, त्यो बाबालाई तन मन धन दिएर सहयोग गर्छ। तर त्यो बाबा अन्तिममा गएर चाहिँ ढोगी बाबामा परिणत हुन्छ। बलात्कारको केसमा, भ्रष्टाचारको केसमा चाहिँ त्यो बाबा थुनामा पर्छ, ढोगी बाबामा परिणत हुन्छ। त्यसपछि मात्रै त्यहाँका 85% हिन्दू मूलवासी मङ्गलहरूले यो ढोगी बाबा रहेछ, यसले हामीलाई धोका दियो भनेर फेरि अर्को बाबा खोज्न थाल्छ। बाबा खोज्दा खोज्दै अर्को बाबा भेट्छ, अर्को बाबाको पछि लाग्छ तन धन दिएर, र पछि गएर त्यो बाबा पनि ढोगी बाबामा परिणत हुन्छ। ढोगी बाबामा परिणत भइसकेपछि अर्थात् त्यो बाबा बलात्कारको केसमा, भ्रष्टाचारको केसमा जेल परिसकेपछि फेरि धोका भयो, फेरि धोका दियो यो बाबाले, यो बाबा पनि ढोगी बाबा रहेछ भनेर फेरि अर्को बाबा खोज्न थाल्छ। यसरी बाबा खोज्दा खोज्दै 85% हिन्दू मूलवासी मङ्गलहरू जो भारतका छन्, भारतवासीहरू छन्, त्यो बाबा खोज्दा खोज्दै बुढो भएको, उमेर बितेको र बुढो भएर मरेको पनि थाहा हुँदैन। तर पनि बाबा खोज्छन्, खालि ढोगी बाबा मात्रै भेट्छन्। तर बाबा साहेब अम्बेडकर, भीमराव अम्बेडकर चाहिँ कहिले पनि भेट्दैनन्। तर नेपालको हालखबर पनि त्यही छ। तर नेपालका 80% हिन्दू मूलवासी मङ्गलहरूले नयाँ राजनीतिक दलहरू खोज्दै हिँड्छन्। नयाँ राजनीति खोज्ने क्रममा एउटा नयाँ राजनीतिक दल भेट्छ। त्यो दलको वामक्षेत्री नेताहरूको भाषण सुनेर, क्रान्तिकारी भाषण सुनेर, क्रान्तिकारी नाराहरू सुनेर मन पराउँछ, त्यो राजनीतिक दल मन पराउँछ। त्यो दलको पछि तन मन धन दिएर लागि पर्छ र अन्तिममा त्यो दल सत्ता र शक्तिमा पुगिसकेपछि त्यो दलले पनि धोका दिन्छ। धोका दिएर हाम्रो मान्छेलाई लाटले दिएर चाहिँ तल खसालिदिन्छ। खसालिसकेपछि यो दलले, यो राजनीतिक दलले धोका दियो, यो नेताले धोका दियो भनेर फेरि अर्को नयाँ दल, नयाँ नेता खोज्न थाल्छ। अनि अर्को नयाँ दल र नेता पनि भेट्छ। त भेटिसकेपछि त्यो दलमा लागेर सारा तन मन धन लगाएर लागिपर्छ। लागिसकेपछि त्यो राजनीतिक दललाई पनि, त्यो दलका नेताहरूलाई पनि सत्ता र शक्तिमा पुर्याउँछ। र सत्ता र शक्तिमा पुर्याइसकेपछि फेरि त्यो राजनीतिक दलले, त्यो दलका नेताहरूले हाम्रो मान्छेहरूलाई लात्तले हानेर तल खसाल्छ, त मौका दिँदैन। अनि फेरि हाम्रो मान्छेलाई धोका हुन्छ। यो दलले पनि धोका दियो, नेताले धोका दियो भनेर अर्को राजनीतिक दल खोज्न थाल्छ, फेरि अर्को नेता खोज्न थाल्छ। र यसरी राजनीतिक दल खोज्दा खोज्दै र नेता खोज्दा खोज्दै हाम्रो मान्छेहरूको उमेर बितेको, समय बितेको, धन सम्पत्ति बितेको थाहै हुँदैन। अनि बुढेसकालमा अलिअलि होस आउँछ, त्यतिखेर के गर्ने के त्यतिकै मर्छ। तर पनि उसले मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठन, राजनीतिक दल, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगप्रस अमर डाक्टर गोपालज्यूलाई मरे पनि भेट्दैन। खोज्छन्, कता कता खोज्छन्, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि नभेटिकन मर्छन्। मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूलाई पनि नभेटिकनै मर्छन्। तर अब त्यो स्थिति रहेन।
अब त्यो स्थिति रहेन। अब समयले पल्टी फेरिसकेको छ र साथीहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँ भनेको मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल रुजुले लड्नु भएको राजनीतिक लडाइँ भनेको मङ्गोल अस्तित्वको लागि, मङ्गोल मुक्तिको लागि दूरदर्शितापूर्ण रहस्यमय लडाइँ हो। यसकारण यो लडाइँ बुझ्नको लागि अलिक समय लाग्छ। यो राजनीति लडाइँ भनेको अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीति भनेको बाहुन क्षेत्रीहरूले रामायण पढेर, महाभारत पढेर, त्यसबाट सिकेर गरेको राजनीति जस्तो होइन। यो राजनीति लडाइँ भनेको दूरदर्शितापूर्ण रहस्यमय लडाइँ हो। साथीहरू, अब म अलिकति रामायण पढेर, महाभारत पढेर, कौटिल्यको अर्थशास्त्र नीति पढेर बाहुन क्षेत्रीहरूले कसरी राजनीति गर्छन् र हाम्रो मान्छेहरूलाई कसरी घुमाउँछन्, अलिकति त्यो विषयमा म समय लिएर बताउन गइरहेको छु। त रामायणमा राम र रावणको निर्णायक युद्ध हुन्छ। त्यो निर्णायक युद्धमा रावणको मृत्यु हुन्छ, रावण मारिन्छ। तर रामको पनि बिल्लीबाट हुन्छ, रामको पनि बिल्लीबाट हुन्छ। उसको पनि घर उजाडिन्छ, स्वास्नी एकातिर, छोराछोरी एकातिर। रामको घर पनि उजाडिएर बिल्लीबाट हुन्छ। र त्योबाट बाहुन क्षेत्रले के सिक्छन् त भन्दाखेरि नेपालका मूलवासी मङ्गोलहरूसँग चाहिँ उनीहरू प्रत्यक्ष रूपले लड्न जाँदैनन्। प्रत्यक्ष रूपले लड्न गयो भने बाहुन क्षेत्रीहरूसँग नेपालका मूलवासी मङ्गोलहरूसँग प्रत्यक्ष रूपले उनीहरू लड्न आयो भने, लाप्पा खेल्न आयो भने चाहिँ त्यो उनीहरूले रामायणबाट सिकेका हुन्छन्। किनभने दुश्मन त मारिन्छ तर आफू पनि बिल्लीबाट भइदो रहेछ भन्ने कुरा उनीहरूले सिकेको हुन्छ। र यसकारण उनीहरू पछाडि बसेर, पछाडि लुकेर हाम्रै मान्छेहरूलाई हतियारको रूपमा, हनुमानको रूपमा, सुग्रीवको रूपमा, विभीषणको रूपमा चाहिँ प्रयोग गर्छन्। र फेरि राम र रावणको निर्णायक युद्ध के को कारणले भयो, किन भयो, त्यो पनि उनीहरूले रामायणबाट, महाभारतबाट सिकेका हुन्छन्। कारण के हो, नियम के हो, किन युद्ध भयो, किन निर्णायक युद्ध भयो भन्दाखेरि स्वास्नी मान्छेको कारणले, नारीहरूलाई कमजोर पारेको कारणले। जब रावणको बहिनी सुपर्णखाको नाक रामको बहिनीले तासिदिएपछि, काटिदिइसकेपछि के भयो त भन्दाखेरि नारीप्रतिको अत्याचार भयो, नारीप्रतिको अन्याय भयो। र त्यसको बदलाको भावना लिएर रावणले रामको श्रीमती सीतालाई हरण गरेर, अपहरण गरेर, कब्जा गरेर कैदी बनाएर लैजान्छ। र बाहुन क्षेत्रीहरूले चाहिँ त्यो रामायणबाट के सिक्छन् त भन्दाखेरि, र त्यो घटनाबाट के सिक्छन् त भन्दाखेरि मान्छेहरू जतिसुकै विद्वान भए पनि, जतिसुकै शक्तिशाली भए पनि, जतिसुकै आटी र सासी भए पनि नारीहरू र महिलाहरू कमजोर भयो भने, नारीहरू कमजोर भयो भने, विवेकहीन भयो भने, अशिक्षित भयो भने, कमजोर भयो भने पुरुषहरू अर्थात् त्यो राज्यका पुरुषहरू जतिसुकै वीर भए पनि, जतिसुकै योद्धा भए पनि हार्छन्, हार्न पर्ने बाध्यता हुन्छ। यसकारणले त्यो रामायणबाट पृथ्वीनारायण शाहले पनि सिकेका थिए। त्यो रामायणबाट सिकेर उसले के गरे त भन्दाखेरि
काठमाडौँमा पटक पटक आक्रमण गरे तापनि काठमाडौँलाई उसले जित्न सकेको थिएन। किनभने त्यहाँ महिलाहरू, कीर्तिपुरका मङ्गोल महिलाहरू बलिया थिए, एकजुट थिए। यसकारण उसले रामायणबाट के सिकेका थिए भन्दाखेरि जब रावण जस्तो शक्तिशाली वीर पनि एउटा नारीको कारणले, एउटा नारीप्रतिको दया भावना जगाएको कारणले कमजोर हुनु पुग्यो र उसले विवेक गुमाउनु पुग्यो। विवेक गुमिसकेपछि बुद्धि भ्रष्ट हुन्छ। जस्तै विद्वान मै हुँ भन्नेले पनि लडाइँ हार्नु पर्ने हुन्छ। र पृथ्वीनारायण शाहले पनि त्यो रामायणबाट उसले सिकेर चाहिँ के गरे त भन्दाखेरि पटक पटक आक्रमण गरे पनि काठमाडौँलाई हराउन सकेको थिएन। र उसले चाहिँ देख्यो, त्यहाँ के देख्यो त महिलाहरू बलिया छन्, महिलाहरू एकजुट छन्, महिलाहरूको साथ र सहयोग छ पुरुषहरूलाई। यसकारण काठमाडौँलाई जित्न सकिँदैन भनेर चाहिँ उसले त्यो कुराहरू बुझिसकेपछि काठमाडौँ आक्रमण गर्ने क्रममा उसले त्यहाँका आइमाई केटाकेटीहरूको नाक कान काट्ने काम गरे, भुँडी फुटाउने काम गरे। त्यसपछि काठमाडौँको त्यो नेवार कीर्तिपुरे नेवार मङ्गोल महिलाहरू कमजोर भइसकेपछि अनि कमजोर भएपछि डराए, महिलाहरू डराएपछि पुरुषहरू हार्नु पर्यो। अनि त्यसपछि कब्जा गरे पृथ्वीनारायण शाहले। हो त्यस्तै त्यो कुरा उनीहरूले रामायणबाट सिक्दछ। र अर्को लक्ष्मण रेखा, सीता कसरी अपहरणमा पर्छ, रावणको कब्जामा कसरी पर्छ त भन्दाखेरि उसले लक्ष्मण रेखा भनेको अन्तिम ढोका, अन्तिम पर्खा चाहिँ उसले नागेर गएको कारणले चाहिँ सीता अपहरणमा पर्छ। अपहरणमा परिसकेपछि सीता रावणको कब्जामा पर्छ। र यसबाट बाहुन क्षेत्रले के सिक्छन् त भन्दाखेरि बाहुन क्षेत्रले चाहिँ बाहुनवाद भनेको हिन्दूवाद भनेको चाहिँ उनीहरूको लक्ष्मण रेखा हो, अन्तिम गेट हो। त्यो उनीहरू नागेर जाँदैन। जतिसुकै उनीहरूले क्रान्तिकारी कुरा गरे पनि, जतिसुकै उनीहरूले क्रान्तिकारी भाषण गरे पनि बाहुनवाद अर्थात् हिन्दूवाद भन्दा नागेर जाँदैन। त्यो हिन्दूवाद अथवा बाहुनवाद भनेको चाहिँ लक्ष्मण रेखा हो। त्यो लक्ष्मण रेखा नागेर जाँदैन।